10 वर्षमा झन्नै 27 लाखले बढ्यो जनसङ्ख्या। नेपालको जनसङ्ख्या 2,91,00,000 कायम। नेपालको जनसङ्ख्या 2,91,92,480 पुगेको छ। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक विवरण सार्वजनिक गर्दै नेपालको जनसङ्ख्या 2,91,92,480 पुगेको जानकारी दिएको हो। नेपालमा पुरुषको तुलनामा महिलाको संख्या धेरै छ, जसमा पुरुषको जनसङ्ख्या 1,92,91,311 र महिलाको जनसङ्ख्या 1,49,01,169 छ। नेपालमा पुरुष भन्दा 6 लाख बढी महिला रहेको प्रारम्भिक परिणाममा देखिएको छ। विभागका उपनिर्देशक हेमराज रेग्मीका अनुसार 2078 सालको जनगणनाको विस्तृत तथ्याङ्क भने 6 महिनाभित्र आउनेछ। प्रारम्भिक विवरण अनुसार विदेशमा रहेका नेपालीको जनसङ्ख्या 21,69,478 र नेपालमा जम्मा परिवार संख्या 56,43,945 रहेको छ। जनसङ्ख्याको वृद्धि दर 0.93% रहेको छ। विभागका अनुसार यस पटक जनसङ्ख्या वृद्धि दर पनि घटेको छ। अहिले जनसङ्ख्या वृद्धि दर 0.93% रहेको छ। 2068 साल जनगणनामा जनसङ्ख्या वृद्धि दर 1.35% रहेको थियो। यो जनगणना अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर 80 वर्ष यताकै कम हो। यसअघि 1998 सालमा नेपालको जनसङ्ख्या वृद्धि दर 1.27% थियो। त्यसअघि 1987 र 1977 मा गरिएको जनगणनामा भने जनसङ्ख्या वृद्धि दर माइनसमा थियो। यसअघि 2068 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या 2,64,94,504 थियो। यसमा पुरुषको जनसङ्ख्या 1,28,49,041 र महिलाको 1,36,45,463 थियो। यस्तै 10 वर्ष अघिको जनगणना अनुसार घर परिवारको संख्या 54,23,297 थियो। नेपालको कुल जनसङ्ख्याको सबैभन्दा धेरै जनसङ्ख्याको बसोबास मध्य प्रदेशमा रहेको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। विभागले बुधबार राष्ट्रिय जनगणनाको प्रारम्भिक नतिजा सार्वजनिक गर्दै 2,91,92,480 जनसङ्ख्या मध्ये सबैभन्दा धेरै मधेसमा बसोबास रहेको देखिएको हो। यस्तै सबैभन्दा कम जनसङ्ख्या गण्डकी प्रदेशमा छन्। सार्वजनिक तथ्याङ्क अनुसार प्रदेश 1 मा 49,72,021, मध्य प्रदेशमा 61,26,288, बागमतीमा 60,84,042, गण्डकीमा 24,79,745, लुम्बिनीमा 51,24,225, कर्णालीमा 16,94,889 र सुदूरपश्चिममा 27,11,270 जनसङ्ख्या रहेको छ। त्यस्तै हिमाली क्षेत्रको जनसङ्ख्या 17,68,108 अर्थात् 6.9%, पहाडमा 1,17,48,448 अर्थात् 40.25% र तराईमा 1,56,65,828 अर्थात् 53.66% रहेको छ। यस्तै यो 10 वर्षमा प्रति परिवार जनसङ्ख्यामा पनि गिरावट आएको छ। 2068 सालमा नेपालमा एउटा परिवारमा 5 जना बस्थे। अहिले प्रति परिवार 4.32 जना बस्न थालेका छन्। नेपालको प्रति वर्ग किलोमिटर जनघनत्व बढेको पाइएको छ। विक्रम सम्वत 2078 सालको प्रारम्भिक जनगणनाको तथ्याङ्कले प्रति वर्ग किलोमिटर जनघनत्व बढेको पाइएको हो। तथ्याङ्क विभागले यो वर्षको जनगणनाबाट नेपालको प्रति वर्ग किलोमिटर जनघनत्व 198 जना रहेको पाइएको जनाइएको छ। यसअघि विक्रम सम्वत 2068 सालको जनगणनाले नेपालको प्रति वर्ग किलोमिटर जनघनत्व 180 जना थियो। नेपालको कुल जनसङ्ख्याको 21% जनसङ्ख्या मध्य प्रदेशमा बसोबास गर्ने गरेको विभागको तथ्याङ्कमा उल्लेख छ। यसअघि बागमती प्रदेशमा सबैभन्दा बढी जनसङ्ख्या रहेको यो वर्षको जनगणनाले मध्य प्रदेशमा 61 लाख भन्दा बढी, बागमतीमा 60 लाख जनसङ्ख्या बसोबास गर्ने गरेको पाइएको छ। विभागले भदौ 10 गतेदेखि असोज 18 सम्म घर तथा घर परिवारको सूचीकरण तथा कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म मुख्य जनगणनाको काम गरेको थियो। राष्ट्रिय सभा उपनिर्वाचनमा अधिकांशमा गठबन्धनका उम्मेद्वार विजयी। प्रदेश 1 को 1 सिटमा एमालेको सरप्राइज जित।
राष्ट्रिय सभाको 19 पदमा भएको निर्वाचनमा अधिकांशमा सत्तारूढ गठबन्धनले जित हासिल गरेको छ। प्रदेश 1 को 1 सिटमा एमाले जितेको छ। बाँकी 18 सिटमा सत्तारूढ गठबन्धन विजयी भएका छन्। प्रदेश 1 मा नेकपा एमालेका नेता सोनम ग्याल्जेन शेर्पा गठबन्धनलाई हराउँदै विजयी भएका छन्। गठबन्धनको भोट क्रस भएपछि उनी विजयी भएका हुन्। त्यस्तै नेकपा एकीकृत समाजवादीकी जयन्ती राई पनि विजयी भएकी छन्। त्यस्तै खुलातर्फ सत्ता गठबन्धनका उम्मेद्वार र एमाले उम्मेद्वारको बराबरी मत आएको छ। गठबन्धनका गोपाल बस्नेत र एमालेका गुरु बरालको 4488 मत आएको हो। दुवै उम्मेद्वारको बराबरी मत आएपछि गोला तान्दा कांग्रेसका बस्नेत विजयी भएका छन्। मध्य प्रदेशमा भएको 2 सदस्य पदमा पनि गठबन्धनले जितेको छ। 5 दलीय गठबन्धनबाट माओवादी केन्द्रकी उर्मिला अर्याल र जसपाका मोहम्मद खालिदले जित हासिल गरेका छन्। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा बागमती प्रदेशतर्फको दुवै सिटमा सत्तारूढ गठबन्धन विजयी भएको छ। नेकपा एकीकृतकी गोमादेवी तिमल सिन्हा र अन्यमा कांग्रेसबाट कृष्ण प्रसाद पौडेल विजयी भएका हुन्। राष्ट्रिय सभा निर्वाचन अन्तर्गत गण्डकी प्रदेशमा महिला कोटाबाट कांग्रेसकी कमला पन्त विजयी भएकी छन्। माओवादीका भुवन सुनार दलित कोटामा विजयी भएका छन्। अन्यमा माओवादीका सुरेश आले मगर विजयी भएका छन्। लुम्बिनी प्रदेशमा भएको मतदानमा गठबन्धनका सबै उम्मेद्वार विजयी भएका छन्। गठबन्धनबाट नेपाली कांग्रेस बाँकेका युवराज शर्मा, नेकपा एकीकृत समाजवादीबाट पाल्पाकी राज्य लक्ष्मी गैरे र राष्ट्रिय जनमोर्चाको तर्फबाट रूपन्देहीका तुलबहादुर विश्वकर्मा विजयी भएका छन्। सुदूरपश्चिमबाट सत्ता गठबन्धनका 3 जना उम्मेद्वार विजयी भएका छन्। सुदूरपश्चिममा नेपाली कांग्रेसबाट उम्मेद्वार बनेका नारायण मिश्र र त्यस्तै महिला तर्फबाट नेकपा एकीकृत समाजवादीकी गरिमा शाह, माओवादीका जगत पार्की निर्वाचित भएका छन्। कर्णाली प्रदेशमा 5 दलीय गठबन्धनका सबै उम्मेद्वार विजयी भएका छन्। नेपाली कांग्रेसकी दुर्गा गुरुङ, नेकपा एकीकृत समाजवादीका उदय बहादुर बोहरा र नेकपा माओवादीका नरबहादुर विष्ट कर्णालीबाट विजयी भएका छन्। संवैधानिक व्यवस्था अनुसार नै 3 तहको निर्वाचन हुने सरकारको भनाई। समयमै निर्वाचन गर्ने सञ्चार मन्त्री कार्कीद्वारा जानकारी। सरकारले संविधानले व्यवस्था गरे अनुसार 3 तहको निर्वाचन हुने बताएको छ। बुधबार मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संविधानले व्यवस्था गरे अनुसार स्थानीय, प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन हुने बताएका हुन्। मन्त्री कार्कीले जनताको सार्वभौमिक अधिकारलाई सुरक्षित राख्दै समयमै निर्वाचन हुने बताए। स्थानीय निर्वाचनको हकमा, जसलाई हामी स्थानीय सरकार पनि भन्छौँ र स्थानीय सरकारको हामीले परिकल्पना गरेका छौँ र मैले पहिला पनि भनेको छु र म फेरि पनि भन्न चाहन्छु, सिंहदरबारको अधिकार र सिंहदरबारले प्रदान गर्ने सेवा र सुविधा स्थानीय तहमै पुर्याउने जुन परिकल्पना संविधानले गरेको छ त्यसलाई अझ प्रभावकारी बनाउने दिशामा यो सरकार प्रतिबद्ध छ र सरकारले संविधानमा व्यवस्था भए अनुसार स्थानीय निर्वाचनको व्यवस्था गर्नेछ र त्यसअनुसार स्थानीय निर्वाचन हुनेछ र हाम्रो संविधान र कानुनमा केही अन्तर्द्वन्द्वहरू देखिएका छन्। मन्त्री कार्कीले मुलुकभित्र आन्तरिक एकतालाई मजबुत बनाएर अगाडि बढ्ने बताएका छन्। प्रमुख प्रतिपक्ष नेकपा एमाले लामो समयदेखि संसद अवरुद्ध गरेको बताउँदै मन्त्री कार्कीले निर्वाचन लगायतका राष्ट्रिय चासोका विषयहरू संसदमै छलफल हुनुपर्ने बताए। एमाले संसद अवरुद्ध गरेको कारण धेरै अध्यादेशहरू संसदमा अड्किएको मन्त्री कार्कीले बताए। हामी मुलुकको आन्तरिक एकतालाई अझ मजबुत बनाएर अगाडि बढ्न चाहन्छौँ र प्रमुख प्रतिपक्षी दलले लामो समयदेखि संसद अवरुद्ध गरेको छ। यी सबै कुराहरू संसदमै छलफल हुने विषय हुन्, किनभने यी जनतासँग सम्बन्धित विषयहरू हुन् र यी मात्रै होइन, धेरै अध्यादेशहरू अहिले संसदमा अल्झिराखेको अवस्था छ र म तपाईहरू मार्फत प्रमुख प्रतिपक्षी दललाई फेरि पनि आग्रह गर्न चाहन्छु कि संसदलाई प्रभावकारी बनाउने दायित्व सरकारको मात्र होइन, त्यो दायित्व प्रमुख प्रतिपक्षी दलको पनि हो। मन्त्री कार्कीले एमालेलाई संघीय संसदका दुवै सदन सुचारू गर्न दिन आग्रह गरेका छन्। राष्ट्रिय मुद्दालाई राजनीतिको विषय नबनाउन उनले आग्रह गरे।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले स्थानीय तहको निर्वाचन 6 महिना पछाडि धकेल्न सकिने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले 3वटा चरणमा भएको निर्वाचनबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरूको कार्यकाल 5 वर्ष नपुग्ने भएकाले स्थानीय तहको निर्वाचन 6 महिना पछाडि धकेल्न सकिने बताएका हुन्। जनप्रतिनिधिहरूले आफूहरूले पूरा कार्यकाल चलाउन पाउनुपर्ने माग गरेको भन्दै उनीहरूको माग अगावै स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न नमिल्ने उनको तर्क छ। कार्यकाल सकिएको 6 महिनाभित्र निर्वाचन गर्ने भनिएकोमा सबैको कार्यकाल पनि सकिने र पहिलो निर्वाचन मितिले 6 महिनाभित्र पनि पर्ने हुनाले त्यसरी नै निर्वाचनको मिति निर्धारण गर्दा सबैलाई मिल्ने उनको भनाइ छ। निर्वाचित जनप्रतिनिधिहरूले चाहिँ के भनिरहेछन् भने हाम्रो कार्यकाल 5 वर्षको हुनेछ भनेको छ, तर असारको 14 गते भएको दोस्रो चरणको निर्वाचनको त वैशाखमा चुनाव हुँदा त कार्यावधि 5 वर्ष नपुग्ने भयो। अनि आश्विनको 2 गते भएकाहरूले के भन्यो भने हाम्रो त झन् 5 महिना अगावै चुनाव हुने भयो, जबकि यहाँ 5 वर्ष भनेको छ, 4.5 वर्षमा चुनाव हुने भयो। त्यसकारण हाम्रो त कार्यावधि पुगेन हैन। यस्ता कुराहरू चाहिँ उठेको छ र त्यस्तो घोषणा भयो भने हामीले पनि कानुनी उपचार खोज्नुपर्ने हुन्छ भनेर पनि भनिरहेको अवस्था छ। अब यस्तो स्थितिमा सही समाधान कसरी दिने त भन्ने सन्दर्भमा हामीले अहिले बहस गरिरहेका छौँ। यसबारे चाहिँ विभिन्न विज्ञहरूसँग, कानुन व्यवसायीहरूसँग छलफल गरिरहेका छौँ। मन्त्री श्रेष्ठले निर्वाचनको मिति तोक्ने विषयमा गठबन्धनमा छलफल भइरहेको जानकारी दिए। प्रधानमन्त्रीले तोकेकै मितिमा निर्वाचन गर्ने उनको दाबी छ। उनले कतिपय व्यक्तिले सत्तारूढ गठबन्धनको फुटको कामना गरिरहेको भए पनि गठबन्धन नफुट्ने दाबी गरे। निर्वाचन अघि वा पछिसम्म कुनै न कुनै रूपको गठबन्धन कायमै रहने उनले स्पष्ट पारे। म संघीय मामला मन्त्रीको हिसाबले के कुरा स्पष्ट गर्न चाहन्छु भने प्रधानमन्त्रीले जुन डेट चाहिँ त्यहाँ प्रस्तुत गर्छ त्यही डेटमा चुनाव हुन्छ। यसमा अब गठबन्धनको अब उच्च स्तरीय राजनीतिक संयन्त्रहरू छन्, अरू पनि छन् हैन। त्यसभित्र चाहिँ अब कार्यदलहरू पनि छन्, विभिन्न निकायको बैठकमा सरसल्लाह पनि भइरहेको छ र गठबन्धनले जे निर्णय गर्छ त्यो सहमतिमा गर्छ। अब गठबन्धन फुटिदिए हुन्थ्यो कि टुटिदिए हुन्थ्यो कि हैन भनेर कतिपय चाहिँ व्यक्तिहरू धमिलो पानीमा माछा मार्न पनि प्रयत्न गरिरहेको छ, तर पानी धमिलिन्न। अहिले स्वच्छ नै छ, हाम्रो मुहान नै स्वच्छ भएको प्रतिगमनको विरुद्धको सङ्घर्षको क्रममा यो गणतन्त्रलाई जोगाउने, संघीयतालाई जोगाउने। मन्त्री श्रेष्ठले जुनसुकै समयमा निर्वाचन गरे पनि वर्तमान सत्ता गठबन्धन पक्षधरहरूको 2/3 बहुमत आउने दाबी गरेका छन्। गठबन्धनका लागि जुनसुकै समयमा निर्वाचन गरे पनि प्रतिकूलता नरहेको उनले जिकिर गरे। सरकारले कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई सरकारी जग्गा लिजमा उपलब्ध गराउन स्वीकृति दिने लगायतका निर्णय गरेको छ। बुधबार मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सञ्चार सूचना तथा प्रविधि मन्त्री एवं प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई सरकारी जग्गा लिजमा उपलब्ध गराउन स्वीकृति दिने भोजपुर जिल्ला स्थित नेपाली सेनाको श्री फर्स्ट राइफल गणको ब्यारेक पेरिमिटरको उत्तर र पूर्वतर्फ फैलिएको स्थानीय व्यक्तिहरूको स्वामित्वमा रहेको करिब 20 रोपनी 15 आना 2 दाम जग्गा प्राप्त गर्न स्वीकृति दिने लगायतका निर्णय गरेको बताए। संगठन तथा व्यवस्थापन सर्वेक्षण पुनरावलोकनका लागि सैद्धान्तिक स्वीकृति दिने निर्णय समेत गरेको छ। त्यस्तै जापान सरकारको 2 अर्ब 61 करोड अनुदान सहायता स्वीकार गर्ने निर्णय समेत भएको उनले बताए। विराटनगर खानेपानी सुधार आयोजना कार्यान्वयन गर्न जापान सरकारबाट प्राप्त हुने जापानी येन 2541 मिलियन करिब 2 अर्ब 61 करोड सम्मको अनुदान सहायता स्वीकार गर्ने, नेपाल विद्युत प्राधिकरण अन्तर्गतको विभिन्न प्रसारण लाइन तथा सब स्टेसन आयोजनाका लागि जग्गा प्राप्ति गर्न स्वीकृति दिने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने, संगठन तथा व्यवस्थापन सर्वेक्षण पुनरावलोकनको लागि सैद्धान्तिक स्वीकृति दिने, कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई सरकारी जग्गा
लिजमा उपलब्ध गराउन स्वीकृति दिने। त्यस्तै कञ्चनपुर र कैलालीमा एकीकृत फोहोर मैला व्यवस्थापन प्लान्ट स्थापनार्थ कञ्चनपुरको शुक्ला फाँट नगरपालिका र कैलालीको गोदावरी नगरपालिकाको वन क्षेत्र पर्ने जग्गा प्रयोग गर्न स्वीकृति दिने, विभिन्न समयमा छपाई भएका प्रकाशन नभएका र चलन चल्तीमा ल्याउन नसकिएका हुलाक टिकट र हुलाकका स्टेसनरीहरू प्रचलनमा नल्याउने कानुन बमोजिम नष्ट गर्न स्वीकृति दिने, स्वास्थ्य बीमा बोर्डको अस्थायी दरबन्दी स्वीकृत गर्ने र लोकसेवा तथा बढुवा समितिको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपत्राङ्कित द्वितीय श्रेणीका पदाधिकारीहरूलाई सम्बन्धित सेवा समूहको राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव पदमा बढुवा नियुक्ति तथा पद स्थापना गर्ने निर्णय गरेको मन्त्री कार्कीले जानकारी दिए। देशभर सक्रिय संक्रमितको संख्या हालसम्मकै उच्च 90,000 नागे, गम्भीर बिरामी भने निकै कम। देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 90,000 नागेको छ। पछिल्लो 24 घण्टामा 8,454 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै सक्रिय संक्रमितको संख्या 90,067 पुगेको हो। यो हालसम्मकै उच्च सक्रिय संक्रमित संख्या हो। सक्रिय संक्रमित मध्ये आधाभन्दा बढी काठमाडौँ उपत्यकाका 3 जिल्लाका छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 8,454 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएका मध्ये 13,549 जनाको पीसीआर परीक्षण गर्दा 5,571 जनामा र 6,810 जनाको एन्टिजन परीक्षण गर्दा 2,883 जनामा कोरोना देखिएको हो। विगत 24 घण्टामा 13,549 वटा परीक्षण पीसीआर विधिबाट र 6,810 वटा एन्टिजन विधिबाट गरी कुल 20,359 परीक्षण गरिएको थियो। काठमाडौँ उपत्यकामा 2,900 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 2041, ललितपुरमा 566 र भक्तपुरमा 293 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै मोरङमा 348, झापामा 157, सुनसरीमा 140, चितवनमा 153, कास्कीमा 214 तथा लुम्बिनीमा 123 र कैलालीमा 256 जनामा कोरोना देखिएको छ। पीसीआर विधिबाट गरिएका परीक्षण मध्ये 41% भन्दा बढीमा र एन्टिजन परीक्षणमा 42% संक्रमण पुष्टि भएको हो। विगत 24 घण्टामा निको हुने संक्रमितको संख्या 4,433 रहेको छ। हालसम्म संक्रमित मध्ये 8,31,712 जना निको भएका छन्। सक्रिय संक्रमितको संख्या 90,067 पुगेको छ। कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 90,000 भन्दा बढी भए पनि अहिले आइसियु र भेन्टिलेटरमा उपचार गराउने बिरामीको संख्या निकै कम रहेको छ। अहिले आइसियुमा 251 जना र भेन्टिलेटरमा 48 जना बिरामीको उपचार भइरहेको मन्त्रालयले जनाएको छ। 88,248 संक्रमितहरू होम आइसोलेसनमा रहेका छन् भने 1,819 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाबाट 5 जनाको मृत्यु भएको छ भने यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 11,672 पुगेको छ। पछिल्लो 24 घण्टामा 2,56,416 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। नेपाल स्थित विश्व स्वास्थ्य संगठनको कार्यालयले ओमिक्रोन भाइरसले कोभिड महामारी अन्त्य गराउँछ भन्ने समाचारमा कुनै सत्यता नभएको बताएको छ। केही दिन अघि नेपाली समाचार माध्यममा आएको एक समाचारमा भएको तथ्य सत्य नभएको पनि बताइएको छ। विश्व स्वास्थ्य संगठनको नेपाल स्थित कार्यालयका स्वास्थ्य आपतकालीन कार्यक्रमका टोली नेता डाक्टर आलिसन गोकोतानोले ओमिक्रोनको भाइरसको संक्रमणले अहिले कडा खालको असर नगरेको पाइए पनि यो छिटो फैलने र धेरैलाई संक्रमित गराउने बताएका हुन्। खोप नलगाएका, खोप लगाए पनि दीर्घ रोग भएका व्यक्तिमा यसले नराम्रो असर गरिरहेको उनको भनाइ छ। भाइरस जति छिटो फैलन्छ र जति धेरै जनामा पुग्छ त्यो त्यति धेरै आनुवंशिक परिवर्तन हुने र संक्रामक हुने सम्भावना रहेको उनले स्पष्ट पारे। So while the current information suggests that Omicron produces the less severe type of the disease, we also know that it is more transmissible. And therefore, it is very important to implement the measures that we have in place in order to combat the SARS-CoV-2 virus. And this includes, first and foremost, vaccination. Vaccines are now available in Nepal, and I urge the Nepali people to get your vaccines. And even after getting the vaccines, please know that the vaccines does not stand alone. It's vaccines plus all of the other measures that we have in place. This includes infection prevention control measures such as wearing your masks,
observing hand hygiene, avoiding crowded places, and doing proper cough etiquette. डाक्टर आलिसनले अहिले नरम देखिएको भाइरस पुनः संक्रामक र घातक हुन सक्ने सम्भावना रहेकाले भाइरस फैलन नदिने तर्फ सबै सजग हुनुपर्ने बताए। डाक्टर आलिसान गोको तानोले भाइरसको संक्रमणलाई रोक्न र धेरैमा फैलन नदिन खोपले महत्वपूर्ण भूमिका खेल्ने भएकाले सबैले खोप लगाउनु पर्ने बताए। खोप लगाएका व्यक्तिमा ओमिक्रोनको संक्रमणको असर पनि कम देखिएकोले सबैलाई खोप लगाउन उनले आग्रह गरे। खानी तथा भूगर्भ विभागका महानिर्देशक घिमिरे सहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा 1 अर्ब 24 करोड 35 लाख राजस्व चुहावट गरेको दाबी। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरे सहित 18 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। 1 अर्ब 24 करोड 35 लाख 26,643 बराबरको राजस्व चुहावट गरी भ्रष्टाचार गरेको कसुरमा घिमिरे सहितका व्यक्तिमाथि अख्तियारले बुधबार मुद्दा दायर गरेको हो। त्यसैगरी 9 वटा कम्पनीका 9 जना सञ्चालक विरुद्ध पनि मुद्दा दायर भएको छ। उनीहरूसँग सोही बराबरको बिगो कायम गरी मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट यस अदालतमा राजस्व चुहावट गरी भ्रष्टाचार गरेको भन्ने मुद्दा खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरे लगायत 27 जनाको विरुद्धमा दर्ता भएको छ, जसमध्ये 9 जना कर्मचारी हुनुहुन्छ र 9 वटा कम्पनी रहेका छन्, सिमेन्ट कम्पनीहरू, र 9 जना अरू सञ्चालकहरू, कम्पनीका सञ्चालक गरेर 27 जना प्रतिवादीहरू रहनु भएको छ। मुद्दाको नाम चाहिँ राजस्व चुहावट गरी भ्रष्टाचार गरेको मुद्दा। महानिर्देशक रामप्रसाद घिमिरेको हकमा 1 अर्ब 24 करोड 45 लाख 26,643 रुपियाँ बिगो कायम गरेर भ्रष्टाचार निवारण ऐन 59 को दफा 7 र दफा 7 को देहाय क र ख बमोजिमको कसुरमा ऐजनको दफा 7 ले निर्धारण गरे बमोजिम ऐजनको दफा 3 को उपदफा 1 र 3 को उपदफा 1 को झ बमोजिम सजाय माग दाबी लिएको छ। मुद्दा दायर भएकामा भूगर्भ विभागका सुपरिन्टेन्डेन्ट माइनिङ इन्जिनियर जयराज घिमिरे, कानुन उपसचिव सपना अधिकारी, उपन्यायाधिवक्ता चन्द्र कुमार पोखरेल, सिनियर डिभिजनल मेकानिकल इन्जिनियर प्रशान्त बोहरा, सिनियर जियोलोजिस्ट धर्मराज खड्का, लेखा अधिकृत श्रीभद्र गौतम, रिसर्च अधिकृत वसन्त अधिकारी र जियोलोजिस्ट डाक्टर सौनक भण्डारी छन्। त्यसैगरी सर्वोत्तम सिमेन्टका प्रबन्ध सञ्चालक विष्णु प्रसाद नेउपाने, सिद्धार्थ मिनरल्स प्रालिका पशुपति मुरारका, मारुति सिमेन्टका शरद गोयल, अन्नपूर्ण क्वेरिज प्रालिका ऋषि अग्रवाल, उदयपुर मिनरल्सका टेक प्रबल जङ पाण्डे, युनाइटेड सिमेन्ट प्रालिका नरेश दुगड, सोनापुर मिनरल्स प्रालिका निपेश टायल, कञ्चन क्वेरिज प्रालिका भीमबहादुर थापा र दोलोमाइट चुनढुङ्गा प्रालिका सञ्चालक मानबहादुर श्रेष्ठ विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको अख्तियारका सहप्रवक्ता वेद प्रसाद भण्डारीले जानकारी दिए। खानी तथा चुनढुङ्गा दोहनमा सञ्चालकसँग मिलोमतो गरी सरकारी राजस्व हिनामिना गरेको उनीहरूमाथि आरोप छ। भन्सारलाई स्वचालित प्रणालीमा विकास गर्ने अर्थमन्त्री शर्माको प्रतिबद्धता, डिजिटल भुक्तानी कारोबारको शुभारम्भ। भन्सारमा नयाँ प्रविधिको प्रयोग गर्दै आगामी दिनमा भन्सारलाई सरकारले स्वचालित प्रणालीमा विकास गर्ने भएको छ। अर्थमन्त्री जनार्दन शर्माले 70औं भन्सार दिवसका अवसरमा सबै भन्सार कार्यालयहरूमा डिजिटल भुक्तानी कारोबारको उद्घाटन गर्दै भन्सारमा नयाँ प्रविधि जोड्दै आगामी दिन भन्सारलाई स्वचालित प्रणालीमा विकास गर्ने बताए। अर्थमन्त्री शर्माले भन्सारलाई पारदर्शिता सहित व्यापारलाई सहजीकरण गर्ने किसिमको बनाउने काममा सरकार लागि परेको बताए। उनले भन्सार बिन्दु र बजारको बिन्दु दुवै सुधार गर्नुपर्ने अहिलेको आवश्यकता भएको बताए। मन्त्री शर्माले डिजिटल भुक्तानीसँगै वस्तु आयात गर्ने कन्टेनरमा स्क्यानर लागू गर्ने तयारीमा सरकार रहेको बताए। उनले यसरी स्क्यानरको प्रयोगले आफ्नो देश, सामान आएको देश र भन्सारसँग सीमा जोडिएको देशको राष्ट्रिय सुरक्षामा महत्त्वपूर्ण साधन बन्ने बताए। हामीले भन्सार बिन्दुमा हाम्रा व्यवहारलाई पारदर्शी बनाएर व्यापार सहजीकरणलाई एउटा उत्कृष्ट रूपमा अगाडि बढाउन हाम्रो आजको दायित्व हो। त्यसमा मेरो पूर्ण प्रतिबद्धता छ। म सिङ्गो अर्थ मन्त्रालयको तर्फबाट, सचिवज्यूहरूको तर्फबाट, तपाईँ सम्पूर्ण विभिन्न क्षेत्रमा काम गर्ने साथीहरूको तर्फबाट मेरो यो प्रतिबद्धता हो।
र निरन्तर सुधार र गुणात्मक सुधारमा लैजाने पनि मेरो प्रतिबद्धता हो। अर्थमन्त्री शर्माले भन्सारमा राजस्व चुहावट र तस्करी नियन्त्रण गर्नु सरकारको लागि मुख्य चुनौती रहेको बताएका छन्। उनले राजस्व चुहावट र तस्करी नियन्त्रणका लागि भन्सार विभागले मात्र गर्न नसक्ने भएकाले राज्यका सबै संयन्त्र लाग्नुपर्ने आवश्यकता भएको बताए। मन्त्री शर्माले भन्सारमा खुला सीमाको सुरक्षा, सीमा नाकामा हुने व्यापार व्यवस्थापन गर्ने विषय पनि अहिलेको चुनौतीका रूपमा रहेको बताएका छन्। उनले भन्सारलाई आयात गर्ने बिन्दुका रूपमा मात्र नभई निर्यात गर्ने माध्यम बनाउनु पर्ने बताए। स्वदेशमा नै उत्पादन भएका वस्तुलाई स्वदेशमा नै बजार उपलब्ध गराउनको लागि सरकारले नीतिगत र संरचनागत सुधार गरेर अगाडि बढ्ने अर्थमन्त्रीको भनाइ छ। उनले अहिले भइरहेको भन्सार सम्बन्धी ऐन संशोधन, नयाँ नीतिको निर्माण, संरचनागत र प्रक्रियागत सुधार गर्नुपर्ने आवश्यकता रहेको बताए। भन्सार विभाग र उद्योगी व्यवसायीहरू एक अर्काका विरोधी नभई एक अर्काका परिपूरक भएकाले दुवैले आफ्नो जिम्मेवारीलाई पूरा गर्दा झन्झट रहित सरल रूपमा भन्सारबाट व्यापारमा सहजीकरण गर्न सकिने औल्याए। राजस्व चुहावट र तस्करीको कुरा आज हाम्रो मुख्य चुनौतीको रूपमा रहेको छ। त्यो भन्सार प्रशासन एक्लैले त्यसलाई समाधान गर्न सक्दैन। त्यसको लागि सिङ्गो राज्य संयन्त्र सो अनुकूल यो प्रतिबद्धता त्यही अनुरूपको हुन जरुरी छ। अर्थ मन्त्रालयको प्रतिबद्धता, भन्सारका कर्मचारीको प्रतिबद्धताले मात्र यो सम्भव छैन। राज्यका सबै संरचनाहरूको प्रतिबद्धता र व्यवहार सो अनुरूप हुनुपर्दछ। त्यस्तै अर्थमन्त्री शर्माले भन्सारमा व्यवसायीले उठाएको कारोबार मूल्यको आधारमा भन्सार मूल्याङ्कनको विषयमा निजी क्षेत्रसँग छलफल गर्ने बताए। उनले अर्थ मन्त्रालय निरन्तर निजी क्षेत्रसँगको सहकार्य गरेर अगाडि बढ्ने गरेकाले निजी क्षेत्रको जायज माग सम्बोधन गर्ने पक्षमा सरकार रहेको स्पष्ट पारे। मन्त्री शर्माले व्यापार घाटालाई अन्त्य गर्नको लागि नेपालमा नै उत्पादन वृद्धि, कच्चा पदार्थ र औजारहरूको आयातको सरकार सकारात्मक रहेको बताए। त्यस्ता कच्चा पदार्थ र औजारले आयातले नेपालमा रोजगारी सिर्जना र उत्पादन वृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउने मन्त्री शर्माको भनाइ छ। उनले पछिल्लो समय विपक्षले जनतालाई भ्रम फैल्याउने गरी अर्थतन्त्र चौपट भयो भन्दै गलत प्रचार गरेको बताए। मन्त्री शर्माले सरकार, व्यवसाय र बैंक बीचको अन्तर सम्बन्धलाई सन्तुलित, सहकार्य र सहमति जाने खालको वातावरण बनाउनको लागि परेको बताए। अहिले पनि आयातको करिब 50%, 53 यस्तै कति पर्सेन्ट अहिले छ। सम्पूर्ण आयातको 30% कच्चा पदार्थ र इक्विपमेन्टहरूको आयातमा नै लगानी भएको रेकर्ड हामीले हेर्दा हामीलाई के विश्वास छ भने त्यो आयातले अब हाम्रो अर्थतन्त्रमा, उत्पादन क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। हुन त कतिपय मान्छेहरूले जनतालाई भ्रम दिने र अर्थतन्त्र पुरै चौपट भइसक्यो नेपाललाई पुरै आर्थिक रूपले एउटा डामाडोल बनाएका जस्ता दुष्प्रचारहरू पनि गरिएका छन्। त्यस्तै अर्थ सचिव मधु कुमार मरासिनीले भन्सार कार्यालयहरूमा डिजिटल भुक्तानीको सुरुवात भन्सार सम्बन्धी महत्त्वपूर्ण माइलस्टोन भएको बताए। उनले अनलाइन पेमेन्ट लागू भएसँगै सहज र सरल तरिकाबाट आयातको काम हुने तथा समयको बचत, पारदर्शिता व्यापारलाई धेरै प्रतिस्पर्धी र सहज रूपमा भूमिका खेल्ने बताए। ई पेमेन्ट अथवा अनलाइन पेमेन्ट सिस्टम सुरुवात भएको छ। 24वटा 80वटा लागू भएका भन्सारहरूबाट हामीले यो गर्छौँ। त्यो सुधारको एउटा महत्त्वपूर्ण माइलस्टोन आज हामीले चाहिँ अटेन गरेको छौँ। त्यसको लागि पनि म भन्सार प्रशासनसँग आबद्ध सम्पूर्ण साथीहरूलाई बधाई पनि दिन चाहन्छु र भन्सारका सबै हामी स्टेक होल्डर्सहरू, प्राइभेट सेक्टरलाई खास गरेर जसले एउटा ह्यासल फ्री र एकदमै सरल तरिकाबाट कारोबार गर्न चाहनुहुन्छ, उहाँहरूलाई पनि बधाई दिन चाहन्छु। त्यस्तै भन्सार विभागका महानिर्देशक नारायण प्रसाद सापकोटाले भन्सारको इतिहासमा पुरानो परम्परागत प्रणालीबाट डिजिटल भुक्तानी सुरुवात भएकाले सुनौलो दिन भएको बताए। उनले सबै भन्सार कार्यालयहरूमा डिजिटल भुक्तानी प्रणाली लागू भएको जानकारी दिए। र आजको यो दिन भन्सारको इतिहासमा सुनौला दिन हुनेछ। यो नयाँ युगको सुरुवात हो, यो नयाँ डिपार्चर हो, नयाँ प्रस्थान हो। किनभने भन्सार प्रशासन अब ई पेमेन्टमा प्रस्थान गरेको छ।
नयाँ यात्रामा भन्सार प्रशासन अब गएको छ। अब हामीले घरबाटै भुक्तानी गर्न सक्छौँ। भन्सारमा जाँच पास हुने विषय जुन हाम्रो सामान छ त्यसको घरबाटै हामीले चाहिँ भुक्तानी गर्न सक्छौँ। यो निकै ठुलो सुधार हो। धेरै वर्षदेखि छलफलमा चर्चामा रहेको विषय थियो, तर यो कार्यान्वयनमा आएको थिएन। त्यस्तै राजस्व सचिव कृष्णहरि पुष्करले भन्सार प्रशासनलाई आधुनिकीकरण गर्न सरकार अग्रसर भएको बताएका छन्। उनले भन्सारमा लामो समय देखिरहेका नीतिगत समस्या, प्रक्रियागत समस्या र प्राविधिक समस्यालाई क्रमशः सम्बोधन गर्ने काम गरिरहेको बताए। भन्सार प्रशासनलाई आधुनिकीकरण गर्ने, अन्तर्राष्ट्रिय स्तरको बनाउने र भन्सार प्रशासनमा विगत लामो समय देखिरहेका नीतिगत समस्या, प्रक्रियागत समस्या र प्राविधिक समस्याहरूलाई क्रमशः सम्बोधन गर्ने क्रममा धेरै प्रकारका उन्नति प्रगति गरिरहेका अवस्थाहरू छौँ। र आजै खास गरेर हेर्ने हो भने हामीले अनलाइन पेमेन्ट टेक्नोलोजीका कुराहरू, सिङ्गल विन्डो सिस्टमका कुराहरू, त्यसपछि अब अन्य प्रकारका प्रविधि र प्राविधिक क्षमताहरू अभिवृद्धि गर्ने कामहरू पनि भइरहेको छ। सचिव पुष्करले भन्सार प्रशासन एकदमै परम्परागत भएकाले कतिपय राष्ट्रिय सुरक्षाको विषयहरू रहेकाले सोचेर र अध्ययन गरेर मात्र अगाडि बढ्नुपर्ने अवस्था आएकोले आधुनिकीकरण गर्न समय लाग्ने बताए। उनले भन्सारको मूल्याङ्कन विधिलाई वैज्ञानिक बनाउने विषयमा पनि निजी क्षेत्रसँग सहकार्य भइरहेको जानकारी दिए। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले रोजगारीको प्रलोभन देखाएर अलपत्र पार्ने म्यानपावर कम्पनी र दलालहरूलाई कानून बमोजिम कारबाही गर्ने प्रतिबद्धता जनाएका छन्। उनले पछिल्लो समय रोजगारीको प्रलोभन देखाएर दलालहरूले विभिन्न देशमा पुर्याई नेपाली युवाहरूलाई अलपत्र पार्ने क्रम बढेको भन्दै त्यसतर्फ सचेत रहन पनि आग्रह गरे। मन्त्री श्रेष्ठले ठगीमा परेका नागरिकहरूले आफ्ना गुनासोहरू सिधै मन्त्रालयको सचिवालयमा फोन गरेर टिपाउन पनि आग्रह गरे। उनले दलालहरूबाट ठगिने क्रमलाई रोक्नका लागि मन्त्रालयले विभिन्न समयमा छड्के अनुगमन, नयाँ गन्तव्यहरूको खोजी, श्रम सम्झौता र विभिन्न देशका कूटनीतिक नियोगहरूसँगको भेटघाटको क्रमलाई तीव्रता दिएको बताए। उनले दलालहरूले नेपाल सरकारले प्रतिबन्ध गरेका देशहरूमा आकर्षक रोजगारी लगाइदिने भन्दै प्रलोभन देखाएर लाखौं रुपैयाँ ठगी रहेको भन्दै त्यसतर्फ सचेत भई यस्ता काम हुन नदिन मन्त्रालयमा सम्पर्क गरेर सहयोग गर्न पनि आग्रह गरे। पछिल्लो समय रोजगारीको प्रलोभन देखाएर भिजिट भिसामा युए पुर्याई दलालले अलपत्र पारेको, ठगीमा परेको, विभिन्न समस्या तथा अप्ठ्यारोमा परेको भनेर मलाई दिनौं कयौं गुनासाहरू आउने गरेको छ। नेपाली युवाहरू रोजगारी पाउने आशामा दलाललाई लाखौं रकम तिरेर भिजिट भिसामा जानेहरू, ठगीमा पर्ने, अलपत्र पर्ने तथा नेपाल सरकारले रोजगारीका लागि प्रतिबन्ध लगाएका मुलुकहरूमा लैजाने तथा मानव तस्करहरूको सञ्जालमा समेत पर्ने देखिएको छ। आकर्षक रोजगारी लगाइदिने भन्दै भिजिट भिसामा युए पुर्याएर अलपत्र पार्ने काममा मेनपावर कम्पनी, कन्सल्टेन्सीहरू, ट्राभल एजेन्सीका सञ्चालकहरू, दलालहरू तथा बिचौलियाहरू संलग्न रहेको पाइएको छ। उनीहरूबारे उजुरी पनि विभिन्न उजुरीहरू पनि आएका छन्। मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीमा जानेहरूले प्रचलित कानून बमोजिम श्रम स्वीकृति लिएर मात्र जान पनि आग्रह गरे। र एपीएफ आहारारा गोल्ड कपको फाइनलमा मछिन्द्र 3-1 गोल अन्तरले पराजित। विभागीय टिम एपीएफ क्लब पोखरामा जारी 20औं संस्करणको आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। बुधबार भएको पहिलो सेमी फाइनलमा 10 खेलाडीमा सीमित मछिन्द्र फुटबल क्लबलाई 3-1 गोल अन्तरले हराउँदै एपीएफ उपाधि नजिक पुगेको हो। पोखरा रङ्गशालामा एपीएफलाई जित दिलाउन सनी श्रेष्ठ, प्रदीप लामा र नवीन लामाले 1-1 गोल गरे। मछिन्द्रका ओमो लाजा करिमले 1 गोल फर्काए। अब एपीएफले फाइनलमा मनाङ मर्स्याङ्दी क्लब र त्रिभुवन आर्मी क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। सहारा क्लब पोखराको आयोजनामा जारी प्रतियोगिताको विजेता टिमले 10,01,000 र उपविजेता टिमले 5,01,000 प्राप्त गर्नेछ। यस वर्ष पनि स्वर्गीय सूर्यबहादुर केसीको स्मृतिमा उत्कृष्ट 5 विधाको पुरस्कार प्रदान गरिनेछ।